रेडियो कान्तिपुर, रेडियो राष्ट्रको संस्थापन पक्षले एक पक्षीय रूपमा केन्द्रीय समिति बैठक बोलाएपछि कंग्रेसमा किचलो, वरिष्ठ नेता पौडेल पक्ष आन्तरिक रणनीति बनाउँदै मेलम्ची खानेपानी आयोजनाको काम तीव्र गतिमा 95% काम सम्पन्न। हिन्द महासागर, इरान, चीन र रूस बीच संयुक्त सैन्य अभ्यास सुरु, आफूलाई एक्ल्याउने अमेरिकी प्रयास असफल भएको इरानको दावी। र पोखरा प्रिमियर लिग क्रिकेट पीपीएलको उपाधिका लागि आज चितवन र विराटनगर भेट्दै नमस्कार कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेपाली कंग्रेसमा संस्थापन र इतर पक्ष बीचको विवाद उत्कर्षसम्म पुगेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण सिटौला पक्षको उपस्थिति बिनै संस्थापन पक्षले केन्द्रीय समिति बैठक बोलाएपछि विवाद उत्कर्षसम्म पुगेको हो। केन्द्रीय समितिको हिजो बसेको बैठकले 14 महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको थियो। त्यस्तै बैठकले विभागको संख्या बढाएर 47 पुर्याउने, तरुण दलको म्याद थप्ने, केन्द्रीय पदाधिकारी सहित सदस्यको कार्यकाल 1 वर्ष थप्ने लगायतका निर्णय गरेको थियो। सहमतिका लागि भन्दै पटक पटक स्थगित हुँदै आएको कार्य समिति बैठक हिजो भने संस्थापन इतर पक्षको उपस्थिति बिनै बसेको थियो। यसैबीच संस्थापन पक्ष एकलौटी ढङ्गले अघि बढेको भन्दै आवश्यक रणनीति बनाउन इतर पक्षको बैठक आज बस्ने भएको छ। बैठकमा वरिष्ठ नेता पौडेल, महामन्त्री शशाङ्क कोइराला, नेता कृष्ण सिटौला समूहको उपस्थिति रहने संस्थापन इतर पक्षका नेता हृदयराम थानीले जानकारी दिनुभयो। रूपन्देहीमा चट्याङ लागेर गत असारमा 3 जनाको मृत्यु भयो। सोही दिन दाङमा परेको चट्याङले 3 बालकको ज्यान गयो। गृह मन्त्रालयका अनुसार नेपालमा वार्षिक करिब 100 जनाको चट्याङका कारण मृत्यु हुने गरेको छ। 200 भन्दा बढी घाइते हुने गरेका छन्। पूर्वी झापादेखि रूपन्देही हुँदै दाङसम्मको क्षेत्रलाई चट्याङको अति प्रभावित क्षेत्र मानिन्छ। ती जिल्लामा चैत्रदेखि असारसम्म पर्ने चट्याङले दिनहुँ 2 जनासम्मको ज्यान जाने गरेको गृह मन्त्रालयको तथ्याङ्क छ। पछिल्लो 9 वर्षमा चट्याङबाट 841 जनाको मृत्यु भइसकेको छ। 2000 भन्दा बढी घाइते छन्। अन्य प्रकोप सरह एकै ठाउँमा नआउने र एकै ठाउँमा धनजनको क्षति नहुने भएकाले चट्याङको प्रकोप व्यवस्थापनमा ध्यान नगएको सरकारवालाको भनाइ छ। चट्याङ विज्ञ डाक्टर श्रीराम शर्माले पर्याप्त जनचेतनाको अभाव र असावधानीका कारण बढी क्षति हुने गरेको बताउनुभयो। घर तथा सार्वजनिक भवनमा धातुको प्रयोग तथा चट्याङ रोक्ने उपकरण लगाउने हो भने प्रकोपको क्षति कम गर्न सकिने भए पनि सरकारवालाको व्यवस्थाले चट्याङबाट धेरै क्षति हुने गरेको शर्माको भनाइ छ। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजना निर्माणको काम धमाधम भइरहेको छ। इटालियन कम्पनी सिएमसीले ठेक्का तोडेसँगै अहिले चिनिया कम्पनी सिनो हाइड्रोले सुरुङको काम र हेडवर्क्स निर्माणको काम गरिरहेको छ। अहिलेसम्म आयोजनाको काम 95% सकिएको छ, तर पाइप बिछ्याउने काम भने आर्थिक स्रोत निकास नहुँदा केही प्रभावित बनेको छ। यसै सन्दर्भमा आयोजनाका कार्यकारी निर्देशक त्रेश प्रसाद खत्रीसँग नयाँ सम्झौतापछि आयोजनाको 90% काम सकियो भनी सोधेका छौँ। प्रोजेक्टको स्कोप अनुसार त 95% सिद्धिएको छ। जुन नयाँ कन्ट्राक्ट बाँकी काम, टनेल हेडवर्कको काम बाँकी थियो, फिनिसिङ कामहरू, त्यसको चाहिँ नयाँ कन्ट्राक्टको चाहिँ 25% मात्रै सिद्धियो। टनेलको लगभग 92-93% सिद्धियो। हेडवर्कको चाहिँ अलिक कम छ, त्यो भर्खर सुरु गरेको 40% मात्रै कन्फर्म भयो। पाइप बिछ्याउने काम सकियो कि छैन, के भइरहेको छ? योजना कार्यान्वयन निर्देशालयसँग जति आर्थिक स्रोत थियो, जति उसको स्कोप थियो, त्यसको लगभग 95% काम सम्पन्न भइसकेको छ। र त्यसपछि नयाँ प्रोजेक्ट आएपछि मात्रै नयाँ काम सुरु हुन्छ। अहिले भएको कामको लगभग पाइप बिछाउने काम भौतिक रूपमा सम्पन्न भइसकेको छ, तर त्यसको पनि पाइप बिछाएर मात्र भएन, त्यसको सफा गर्ने, परीक्षण गर्ने लगायतका कामहरू चाहिँ पानी नआई नहुने हुनाले बाँकी नै छ। तर भौतिक रूपमा चाहिँ काम लगभग उपत्यकामा 1200 किलोमिटर जति पाइप बिछाइसकेको छ। जस्तो रिङरोडभित्रकै पनि 2/3मा मात्रै नयाँ पाइप बिछाइएको छ, 1/3 एरिया बाँकी नै छ। हालाकि चाहिँ मेलम्चीको पानी आइसकेपछि पुरानै पाइपलाइनबाट पानी वितरण हुन्छ। तर त्यो खास गरी चाहिँ महाराजन पानी पोखरी, यो लाली पार्क लाइन चोर एउटा एरिया र कलङ्की स्वयम्भू एरियातिर चाहिँ पाइप बिछाइएको छैन नयाँ पाइप। त्यो एरियामा चाहिँ पाइप बिछाउन बाँकी छ। त्यो आर्थिक स्रोतको अभावले अब अहिले तत्काल गर्न सकिएको छैन। त्यो अब स्रोत अब नेपाल सरकार आफ्नै स्रोत पनि हुनसक्छ, अथवा अन्य कुनै राष्ट्रिय संस्थाको स्रोतले
असारसम्म सुन्दरी जलमा पानी खसालेर परीक्षण सम्पन्न गर्न सकिन्छ। नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि त्यो उल्लेख छ, त्यसै अनुसार नै असारभित्र नै तनेमा पानी हालेर सुन्दर जलमा खाने कार्ययोजना बनाएर हामी आयोजनाको लागि चुनौती त्यस्तो केही देखिएको छ, काम भइरहेको छ। समस्या चाहिँ स्थानीय आपूर्तिकर्ताहरू पुरानो निर्माण व्यवसाय थियो सिएमसी, उसले भुक्तानी नगरेका श्रमिक मजदुरहरू विभिन्न निर्माण सामग्रीका आपूर्तिकर्ताहरू जुन छ उहाँहरूले चाहिँ अहिलेसम्म त सदा सहयोग गरिराख्नु भएको छ, तर उहाँलाई मर्का परेको छ। त्यो उहाँले कसरी सम्बोधन गर्ने खेतीको पाइप बिछ्याउने काममा ढिलाइ गर्दा, समन्वय बिना पाइप बिछ्याउने काम गर्दा र कतिपय ठाउँमा खाल्डा खुल्डीहरू यतिकै राखिदिँदाखेरि समस्या परेको भन्ने आरोप छ, यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ? समन्वय एकदमै भएको छ। नभए यो काठमाडौँ उपत्यका 1200 किलोमिटर भनेको पश्चिम कञ्चनपुरदेखि पूर्व झापासम्मको त्यो डिस्टेन्स भन्दा पनि बढी, 30 किलोमिटर पाइप उपत्यकामा कोर एरिया बिछाउनु भने समन्वय बिना गर्न नसकिने। तर अब यहाँ भन्न त भनिदिनु, जहाँ खाल्डोदेखि पनि यो मेलम्चीको आयोजना कार्यान्वयन निर्देशनालयको हो भनेर त्यो त त्यो तर त्यो वास्तविक होइन। काठमाडौँ भाषीले कहिलेसम्म मेलम्चीको पानी उपभोग गर्न पाउँछ? 2077 पुससम्मको समयावधि छ उसलाई निर्माण सम्पन्न गर्ने हेडवर्क्सको, र टनेलको पनि 77 साल अझसम्म सिद्ध्याउनु पर्ने हुन्छ। तर उसको अहिले परिचालन गरेको दक्ष जनशक्ति, उसको भएको विज्ञता, यसमा गरेको अनुभव र खास गरी नेपालमा पनि विभिन्न ठाउँमा गरेको हैदराबादसँग सम्बन्धित अनुभव र उसको एउटा इन्टेन्सन एटिट्युड हेर्दाखेरि उसले चाहिँ समय अगाडि 3 महिना अगाडि आफ्नो कार्य चाहिँ सम्पन्न गरेर देख्छ। काठमाडौँ उपत्यकाको तापक्रम आज बिहान 0.6 डिग्री सेल्सियसमा झरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चिसो अझै बढ्न सक्ने सम्भावना रहेको मौसमवेद विभूति पोखरेल बताउनुहुन्छ। यसअघि गत बिहिबार पनि काठमाडौँको तापक्रम 0.9 डिग्री सेल्सियस मापन गरिएको थियो। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम भने आंशिक सफा रहने, तर तराईका केही जिल्लामा हुसुरो कुहिरो जारी रहने महाशाखाले जनाएको छ। 5 तर्को फिदिममा सवारी दुर्घटनामा परे एकजनाको मृत्यु भएको छ। अपाङ्गता भएका व्यक्तिले चलाएको 3 पाङ्ग्रे स्कुटर दुर्घटनामा परि फिदिममा 2 निवासी विष्णु इङवाङ लिम्बुको मृत्यु भएको प्रहरीले जनाएको हो। गैराती 9 बजे फिदिमबाट ओदिन स्थित घर फर्किने क्रममा इङवाङले चलाएको स्कुटर अनियन्त्रित भई नालीमा खसेको जिल्ला प्रहरी कार्यालय 5 थरले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका लिम्बुको उपचारका क्रममा 5 थर अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हिन्द महासागरमा इरान, चीन र रुस बीच संयुक्त सैन्य अभ्यास सुरु भएको छ। अमेरिका र इरान बीच तनाव जारी रहेका बेला हिन्द महासागरमा संयुक्त सैन्य अभ्यास सुरु भएको बीबीसीले उल्लेख गरेको छ। संयुक्त सैन्य अभ्यासले शान्ति, मित्रता र स्थायी सुरक्षाका लागि योगदान पुर्याउने इरानी सरकारी समाचार संस्थाले उल्लेख गरेको छ। इरानलाई एक्ल्याउने अमेरिकी प्रयास असफल भएको सन्देशका लागि पनि संयुक्त अभ्यास गरिएको अल जजिराले उल्लेख गरेको हो। संयुक्त अभ्यासका क्रममा पानी जहाजहरूको उद्धार, समुद्री डाँकु र सुटिङ अभ्यास गरिनेछ। संयुक्त अभ्यासमा इरानका नौसेना र सरकारी सेना सहभागी छन्। अब खेल प्रसङ्ग। फुटबल र भलिबलको हबका रूपमा चिनिएको पोखरा अहिले क्रिकेटका लागि पनि उपयुक्त गन्तव्यको रूपमा अघि सर्दै गएको छ। विभिन्न आरोह अवरोह पार गर्दै पोखरा रङ्गशालाभित्रै पोखरा क्रिकेट मैदानको निर्माणसँगै पोखराको चिनारीमा क्रिकेट पनि जोडिएको छ। खोलाको बगरका रूपमा रहेको स्थानलाई क्रिकेट मैदानको स्वरूप दिन निकै मेहनत भने लागेको छ। एक रिपोर्ट। पहिला त यो एउटा बगर थियो होइन, अब त्यो बगरमा हामीले जस फिलिङ गरेर ग्राउन्ड बनाउँदा पोखरा फेरि नेपालमै सबभन्दा बढी पानी पर्ने, अनि त्यसमाथि पनि झन् क्रिकेट ग्राउन्ड पानी पर्ने भनेपछि अलिक खेल्न मिल्दैन कि भन्ने कि धेरैको ऊ थियो होइन। अब हामीले फिलिङ गरेको भएर अब त्यो क्रिकेट ग्राउन्ड चाहिँ अब हाम्रो ड्रेनेज राम्रो, जुन पनि मौसममा खेल्न मिल्ने, माथिबाट अब तपाईँको विकेट राम्रो भइदिएको भएर जस लोकप्रियता त्यसले गर्दा कमाएको जस्तो लाग्छ। क्युरेटर प्रदीप राउतले भने जस्तै निकै कठिनताका बिच पोखरा क्रिकेट मैदानले अहिलेको स्वरूप पाएको हो। सुरुवातमा कदम चाल्दा नपत्याउने
खेल्नेहरू नै अहिले सोही मैदानमा क्रिकेट हेर्न दर्शकका रूपमा पुगिरहेका छन्। विश्व स्तरमा निकै लोकप्रिय बन्दै गएको क्रिकेटको आनन्द लिनेहरूको बढ्दो भिडसँगै यसबाट लिने व्यावसायिक फाइदाको लेखाजोखा राख्ने होड पनि बढ्दै गएको छ। तर यही क्रिकेटका लागि पूर्वाधार निर्माण र लगानी विस्तारमा कमैको ध्यान पुगेको छ। अनेक कठिनताका बीच पोखरा क्रिकेट मैदान खेल्न योग्य बने पनि भौतिक संरचनाको अभाव निकै खड्किएको छ। मेरो नाम रूपेश ढकाल। यो अलि ठुलो बनाएर यो ग्राउन्डलाई एउटा स्टेडियम अलि हेर्न लायकको स्टेडियम बनाएर अनि अलि ग्राउन्ड पनि राम्रो बनाएर उ गर्ने हो भने बाहिरको आकर्षण तान्न सकिन्छ। एक दशकको अथक मेहनतको परिणाम अहिले देखिए पनि त्यसले मूर्त रूप पाइसकेको छैन। 2066 सालमा क्रिकेट मैदान निर्माणका लागि छुट्याएको जग्गालाई नै क्युरेटर प्रदीप राउत सहितको टोलीले अहिलेको अवस्थामा पुर्याएको हो। मैदानको व्यवस्थापनमा क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रालीले 42 लाख र राष्ट्रिय खेलकुद परिषद राखेपले 10 लाख रुपैयाँ छुट्याएको थियो। अहिले अस्थायी रूपमा निर्माण गरिएका संरचनालाई व्यवस्थित बनाउन सके यसले निकै ठूलो सम्भावना उजागर गर्ने सरकारवालाको भनाइ छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेल सञ्चालनको अभ्यास पनि भइसकेकाले अबको ध्यान पूर्वाधार निर्माणमा केन्द्रित रहनुपर्ने क्युरेटर राउतको भनाइ छ। पूर्वाधार नभइकन पनि अब धेरै राम्रो राम्रो म्याचहरू भइसक्यो होइन, त्यसपछि तपाईँको इङ्ल्यान्डको पनि लगभग 2-3 टिम भइसक्यो, उहाँहरूले पनि दिस ग्राउन्ड इज गुड इनफ टु प्ले इन्टरनेसनल म्याचेस भनिसक्नु भएको छ। अब हामीले यसलाई अलिक राम्रो गर्नलाई प्लेयर चेन्जिङ रुम, ड्रेसिङ रुम र अम्पायर्सको लागि राम्रो ठाउँ भयो भने हामीले कुनै पनि लेभलको म्याच यहाँ गर्न सक्छौँ। हाम्रो आउटफिल्डमा अलिकति पिच भन्दा बाहिर चाहिँ 2-4 ठाउँमा चाहिँ अलिक नराम्रो छ, त्यसलाई अलिकति मेन्टेन गर्न सक्यो भने कुनै पनि लेभलको म्याच गर्न सक्यो। क्रिकेटमा राइजिङ मुलुकको श्रेणीमा रहेको नेपाल भौतिक संरचनामा केही पछि रहे पनि आन्तरिक क्रेजले नेपाललाई माथिल्लो उचाइ दिएको छ। घरेलु मैदानमा सीमित स्रोत र साधनका बीच भइरहेका प्रतियोगिताहरूले निश्चय नै धेरैको ध्यान खिचेको छ, तर अबको समयमा त्यो पर्याप्त नहुने क्रिकेटर पारस खड्का बताउँछन्। आगामी दिनमा चाहिँ अब यहाँको इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुरा हेर्ने हो भने वी नीड टु इम्प्रुभ अ लट। द पिच इज स्टिल वन अफ द बेस्ट विकेट्स, जुन माटो छ यहाँको, हामीले चाहिँ भनौँ न यत्रो वर्ष नेपालमा खेल्दै यस्तो कहीँ पनि देखाएको छैन। सो पिचले अझै मेन्टेन गरेर हामीले भनौँ न इन्फ्रास्ट्रक्चरहरू अझै डेभलप गरेर गर्ने हो भने आइ एम श्योर दिस विल बी अ भेन्यू टु लुक आउट फर। सम्भावना हरेक स्थानमा रहन्छ भन्ने मान्यतालाई चरितार्थ गरेको पोखरा क्रिकेट मैदानको स्तरोन्नति र पूर्वाधार निर्माण अबको आवश्यकता पनि हो। केन्द्र, प्रदेश र स्थानीय तहका सरकारसँगै निजी क्षेत्रबाट यसको पहल हुन आवश्यक रहेको छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक, पोखरा। यसैबीच पिपिएल अन्तर्गत दोस्रो संस्करणको उपाधिका लागि आज चितवन राइनोज र विराटनगर टाइटन्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल पोखरा रङ्गशालामा बिहान 11:30 बजेपछि सुरु हुनेछ। गत संस्करणको उपविजेता चितवन पारस खड्का र विराटनगर प्रदीप सिंह ऐरेको कप्तानीमा मैदान उत्रदैछ। अनुभवी खेलाडीको वर्चस्व रहेको चितवन तथा युवा र कम अनुभव भएका खेलाडी भरिएको विराटनगर बीचको प्रतिस्पर्धा निकै रोमाञ्चक हुनेछ। लिग चरणमा 5 मध्ये 2 खेल जितेर सनसनीपूर्ण सफलता पाएको विराटनगरका गत संस्करणका पुछारमा रहँदै प्रतियोगिता अन्त्य गरेको थियो। लिग चरणमा चितवनले विराटनगरलाई 18 रनले पराजित गरेको थियो। यसैबीच सहित स्मारक ए डिभिजन लिग फुटबलमा आज विभागीय एपिएफ र 3 स्टार क्लब बीच प्रतिस्पर्धा हुँदैछ। जारी सिजन सुखद सुरुवात गर्न नसकेको एपिएफले खेलेका 2 खेलमध्ये 1 हार र 1 बराबरी गर्दै 1 अङ्कसहित तालिकाको 12 स्थानमा रहेको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी सन्तोष र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।